प्लेन गइराछ यो प्लेन लमा पकडेर यता राखिन्छ च्या ए मैडम यस यो झरना कसले बनाको यो झरना मैले बनाको मतलब कुछ भी हेलो व्हाट्स अप गाइस वेलकम बैक टू द माय चैनल आज चाहिँ घुम्न गइरा छ दिदीहरुसँग बेना हेर्नु न यार हेलो चिकना भएर आ मेरो बेना पनि फेरि जेस हाय गर्दो त हाय गाइस गर्दो त हाय या सही हो गर्दो माई कायना हाय हाय हेलो ए मामा का माई कायना हाय गाइस हाय ठुलो भाइले युट्युबर बन्छ मेरो भान्जा आज पानी पर्छ पुरै हिलो हिलो छ बाटो पनि छ त्यो फोटो हान्नु ल स्क्रिनसट लिइहाल्छु म फोटो होइन भिडियो हो क्या सो गाइज यो चाहिँ रेलवे स्टेसन हो है हाम्रो रुम चाहिँ यतापट्टि पर्छ भर्खर रुमबाट आए यो चाहिँ स्टेसन हो अब यहाँबाट मुनिबाट अटो लिने हो क्या टक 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 सिडी झरेर यहाँ मुनि चाहिँ अटो पार्किङ हो यहाँ टन्नै पाउँछ अटो यहीँबाट अटो लिने हो फाइनली गाइस अटोमा बसिसक्यो होइन कति बेला लाग्दिन्छ अरे इको पार्क इको पार्क कति बेला लाग्छ अरे 350 रुपियाँ लागेर ओभर पैसा दियो मेरो दिदी हो होइन एकदमै चुइटा छ क्या एकदमै लोभी छ केटा हो पैसा हो खास गरी पैसाको मामलामा एकदम लोभी थियो क्या अनि सो भैयाले चाहिँ भन्दा थियो 450 रुपियाँ भन्दा थियो अनि दिदीले चाहिँ भन्दा थियो 350 रुपियाँ 50 रुपियाँ नमिलेको क्या तर मैले सेट गरिदिएछु क्या सो गाइस जाउँ उतै गएर भेटौँला फाइनली होइन हामीलाई चाहिँ इको पार्क ल्याइदिइसक्यो अटोवालाले एकदम गोल्ली कुदायो क्या आधी घन्टामा ल्याइदियो धेरै टाढा खाने टाढा त सो टिकट पनि लिएर पनि भित्र छिरिसक्यो के खाएको बाबु देखाइदियो नि के खाएको ए पो जाने गरे क्या जेस के खाएको क्या खायो बोलो क्या खायो बोलो क्या खायो गोला चलो गाइस जस बवाल छ इको पार्क चाहिँ अहिले यो बनाएको यो चाहिँ यो पार्कको नाम चाहिँ इको पार्क हो हेलो गाइज हम लोग चाहे इको पार्क घूमने आए हैं और हम लोग यहाँ गुंजा खा रहे हैं कुछ आचू बना रहा है और एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के इतना अच्छा गुंजा बना रहे हैं बना रहे हैं कि आप लोग हार चाट चाट के खा चटपटे खान पड़े गाइज चटपटे पार्कमा छिर्नु भएन भोक लागेको त्यही भएर चटपटी खानुपर्छ अरे तौल तौल के मिल्दा है चटपटी पनि जोखेर पाउँदो रहेछ भनेपछि जिन्दगीमा अनुभव गर्न पाइयो लिजा पैसा भन्यो नि कम लोभी छ चटपटेको पैसा नै आफै तिर्नुपर्छ यार गाइज यो फुल यार कुन फुल हो यार यो पत्तै फुल छ त यार कस्टम लाइफमा फर्स्ट टाइम देखेको यार यो त पत्तै फुल छ यार यो पत्ता यस्तो होला यो पत्ता कलिलोमा फुल यो छिपेपछि पत्ता होला सायद आई थिङ्क है त्यस्तो लागिरहेको मलाई के हो यो यस्तै हो होइन पत्ता छ त यार फुल त यो यस्तै हो फुल गाइज यो फुलको नाम के हो यार कस्तो मलाई थाहा छैन फर्स्ट टाइम यार त्यो गाइज दिदीहरू खाजा खाने रे क्यान्टिन त्यहाँ अगाडि छ पहिला खाजा खाउँ त्यसपछि कुरा गरौँ न एकछिन वेट गर्नेको पछि आइसक्यो हाम्रो यहाँ चिकन चिल्ली ड्राई टेस्ट कस्तो खाइ त खा त लोभी दिदी
इधर नहीं फेंकना मस्त है। खाओ ला खाओ कह बा फुटबल लगाना रहने पर्थ क्या यार कह बेना चाउमिन खान बाप खाईदी चाउमिन तर ये चाउमिन भाव मजा है खाना में एकदम इंट्रेस्ट फुड ब्लगर हो मेरे भेना फिर ठीक है लेकिन थोड़ा सा फुड ब्लगर हो हाम्रो अलिक कन्चुसाई दिदी चाहिँ हो केही नखाने रे का केही नखाने भने केही नखाने यता यता हामी भेनाले अर्डर गरेपछि खाइदिने हामीले अर्डर गरेको खाइदिने होइन तर केही नखाइदिने यता चाहिँ फेरि छोरा चाहिँ हो भान्जा मेरो दिदीको छोरा आमा जस्तै छ चाहिँ पुरा खाइसक्यो एउटा एउटा फेरि चाहिँ गर्दा त मेरो नाम क्या है मेरा मेरा मामा का नाम क्या है विराज केडा हो देखेछ मेरो भान्जा यस्तो कडा ल खाऊ खाऊ पेप्सी खाऊ ए जुन का बेरा लिन न खाऊ न खाऊ पेप्सी क्यान ए एउटाले पुग्छ होला हामीलाई है कस्तो छ सो गाइस फाइनली खाजा सजा खाइयो अब चाहिँ स्केटिङ गर्न गइरहेको छ यो चाहिँ अन्डरग्राउन्ड हो क्या दुईवटा पार्क छ यो भित्रदेखि उतापट्टि निक्लिने बाटो छ क्या यहाँदेखि उतापट्टि ठ्याक्कै निक्लिन्छ अर्को पार्कमा होइन ठुलो छ क्या यार पार्क होइन अनि यो चाहिँ अन्डरग्राउन्ड हो यता यताबाट पनि बाटो छ तर हामी यस्तो घुमेर जाने हो क्या सो गाइज म पछाडिको क्यामेराबाट देखाउँछु क्या हेलो हेलो ओ अगाडि हिँड्ने मान्छे प्लिज फर्केर हेरिदेऊ न यार ए बा कहाँ भएछ हो गाना खै खालि यहाँबाट निक्लियो के हो यार यो त बवाल छ त स्टिलको च्याउ हो स्टिलको फुल हो ए फुल हो त्यहाँको यो के हो यार बवाल छ जोस् तपाईँ चाहिँ यहाँ चाहिँ उयो छ क्या के अरे ढुङ्गासुङ्गा खेल्नुपर्छ अहिले बा बा देखा आपने लापरवाही का नतीजा है के गरेको थियो यो यो खेल्नु जानुपर्छ अहिले हेलो हेर्नु न मिस्टर विराज जाँदैछ स्केटिङ गर्नलाई अनि हेर्नु कस्तो हुन्छ फर्स्ट टाइममा गर्दैछ अब लडे भने हाँस्नुपर्छ के भा के यार म त बक्सिङ खेल्न गएको जस्तो भएर होइन कस्तो लागिरहेको पहिल्यैचोटि राम्रो लागिरहेछ राम्रो फिल भइरहेछ बिस्तारी बिस्तारी कस्तो लागिरहेछ त अलि मजा आइरहेछ जोस् नेभर गिभ अप लडे पनि अब बनाइन्छ बनाउनु चाहिँ होइन Thank you.
है बिस्तारी निकाल्दैछ नगर्ने रे धेरै भयो रे गर्मी भएको यहाँ किनभने नेपालमा भन्दा धेरै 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 हेभी गर्मी छ त्यही भएर अब धेरै भयो रे नगर्ने रे गर्मी रे त्यही भएर बायो प्लेन गइरहेछ यो प्लेनलाई म पक्रेर यता राखिदिन्छु ए बट उडिरहेको प्लेनलाई मैले यहाँ राखिदियो के हो यार यो रियल प्लेन सो गाइज अब स्केटिङ पनि खेलियो गरम पनि भयो हल्का साथ साथ परिरहेको छ होइन अनि अब यस्तो बबाल ठाउँमा लग्दैछु नि म एकदम बबाल बबाल ठाउँ लगिरहेको छु नि बबाल क्या मतलब झर्नै झर्ना यार तर यो झर्ना चाहिँ बनाएको हो मान्छेले बनाएको झर्ना होइन ढुङ्गाबाट पुरा पानी झर्दा सो गाइज देखाउँछ अब एकछिन सो फाइनली गए झर्नामा आइसक्यो हामी चाहिँ बबाल छ त यार खतरा नहुनु पाए पनि हुन्छ नि हेलो म्याडम यो झर्ना कसले बनाएको यो झर्ना मैले बनाएको हो र कसरी बनाउनु भयो हजुरले ठुल्ठुलो ढुङ्गा भनेको चाहिँ यहाँ यता चाहिँ इन्डियामा ढुङ्गा लाइक पत्थर भन्छ इन्डियामा त्यही भएर मान्छे धेरैजना छ ए हो र ए अनि म्याडम हेलो के बनाएको ए हो र यस्तो झर्ना देख्नु हुँदैन है मोबाइलले त गाना के को बनाएको होला हो यो ढुङ्गाकै हो त बेना यो ढुङ्गाकै हो यो पार्कमा सबसे राम्रो चाहिँ मलाई यही लाग्यो जस यो चाहिँ बबाल चाहिँ स्किटिङ पनि खेलिदियो तर यो झर्ना चाहिँ ओभरै बबालै छ क्या सो गाइज अब चाहिँ रात परिसक्यो अब चाहिँ हामी घरतिर फर्किरहेछौँ होइन राति जस्तो बबाल हुने रहेछ यहाँ ओ हेलो हेलो म्याडम सुन्नु यो